नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक, लाइक घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पुग्नुहुने। सम्पूर्ण आदरणीय हाम्रा प्रभुका प्रियजनहरूमा प्रवेश किसको महिमा नाममा प्रेमी जेमिसिकी सबैसो आज पनि हामी तपाईँको साथमा हाम्रो दिदी पुत्रिका राई साथमा आएका छौँ। दिदीलाई स्वागत छ। हामी सधैँजसो तपाईँको साथमा हप्तैपछि यो कपनौम आत्मिकी भलाकुसारी लिएर आएका छौँ। र नि यो आत्मिकी भलाकुसारीको मुख्य उद्देश्य भनेको नै हामी कुवेतमा रहेका अनि प्रिय प्रोगाजनहरूको विषयमा उहाँले गर्नुभएको सेकै उहाँले गर्नुभएको रोगको कामको बारेमा अनि पुरा मुक्ति पाएको बारेमा आज हामी छलफल गरिरहेका छौँ। सोसेसेलामा हाम्रो दिदी आशाको हुनुहुन्छ। त्यसकारण हामी ढिलो नगरिकन आजको यो प्रोग्रामलाई अथवा चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब सुरुमा हाम्रो दिदी पत्रिकाबाट उहाँको परिचय हामी सुन्नुहुन्छ। दिदी तपाईँको परिचय दिनुहोस् न। म चाहिँ मेरो जन्म चाहिँ 3 नम्बर दिक्तेल खोटाङ थार्मी गाविस गाउँ टुर्खा पटना 9 भएको हो। मेरो बाबाको नाम चाहिँ जङ्गबहादुर राई, आमाको नाम धनसिरा राई। अहिले बाबा चाहिँ बितिसक्नुभयो, आमा चाहिँ प्रभु पाउनु भएको छ, प्रभुको दया है। प्रभुलाई धन्यवाद, सबैको प्रार्थना चिन्तामा धन्यवाद। अनि म चाहिँ रहँदा बस्दा अलिक त्यहाँ त्यो ठाउँमा थोरै बालक कालमा बसेँ मेरो बुवा मम्मीसँग। त्यहाँदेखि तरहरूमा मेरो ठुलो बुवा मम्मीको मेरो मम्मीकै आफ्नै दिदीको चाहिँ छोरी थिएन, त्यसै कारण म तरहरा एभिनय मण्डलीको आसपास आएँ। मेरो जन्म दिने बाबा आमाको चाहिँ राई हो। मेरो कर्म दिने बाबा आमा चाहिँ फेरि लिम्बूहरू हो, भक्त बहादुर पालुङ्गा, दिनमाया पालुङ्गा, मेरो छोरा जेठाको नाम यो झन पालुङ्गा, कान्छा कौजल, मेरो श्रीमानको याम कुमार, कति सबैले चिन्नुहुन्छ होला है। ल बसोबासो हाल अहिले म कुवेतमा छु। अहिले सेवा चाहिँ कर्फमा सेवा सङ्गति मिठो सङ्गति पाइरहेको छु आफ्नो दासहरूको प्रार्थनाको उत्तरमा सबैको दया अनुग्रह रहेको छ। दिदीको परिचय हामीले सुनिहाल्यौँ। अब हाम्रो दिदी पहिलादेखि नै अब प्रभुको सेवा गर्नुभएको रहेछ। तपाईँ कसरी प्रभु पाउने मौका पाउनुभयो त कसद्वारा तपाईँले प्रभुलाई चाहिँ अप्नाउने मौका प्रभुले दिनुभयो? मेरो ठुलो बुवा ठुलो मम्मीबाट तरहरूमा एकजना मण्डलीबाट पाउन सकेँ। अनि संसारमा भनेको छुट्टै प्रकारको हुन्थ्यो र प्रभुमा आएपछि छुट्टै प्रकारको अनुभव भयो। संसारमा अब संसारको रीतिरिवाज भनेको एकदमै नराम्रो थियो, तर प्रभुमा आएपछि हामीलाई खुसी लाग्यो। रहन सहन बोलीचाली हिँडेर सबैसँग एकदमै मलाई पनि खुसी लाग्यो, मन पऱ्यो। कसैको कर्काप होइन, आफै जोस विश्वास गरेँ। कसैले मैले त्यति बेला म 17 वर्षको उमेरमा प्रभु पाएँ। तपाईँलाई पहिला सुसमाचार कसले सुनाएँ? सुसमाचार म त्यहीँ मण्डलीमा गएँ, जेस पञ्चायती काल थियो। ठुलो बुवा ठुलो मम्मी डराउनु हुन्थ्यो, नजानु भन्नुहुन्थ्यो डराले नि, पुलिसले पक्रिन्थ्यो नि त त्यति बेला। अनि डरले नजानु नजानु भन्छ, म त जान्थेँ, मन पर्थ्यो है भजनहरू गाउनु एकदम मनपर्ने, खुसी लाग्ने। कहिलेकाहीँ सन्डे क्लास पनि जाइहाल्थेँ, त्यति बेला सानै थिएँ। जस म आउँदाखेरि 12 वर्षको उमेरको आएको थिएँ, अनि सन्डे क्लासहरू पनि हुन्थ्यो, अनि त्यति बेला जान्थेँ। तर अब त्यति बेला एकदमै पञ्चायती काल भएको कारणले गर्दाखेरि भोलि लाँदाखेरि सेवा गर्नु चाहिँ नपाउने, एकदमै लुकेर गर्नुपर्ने थियो है। अनि तर पनि प्रभुले दायो गर्नुभयो, म प्रभु पाउन सकेँ। आजसम्म प्रभुले सहायता गर्नुभएको छ। हजुर, त्यहाँ एभिनजर तर र वन मेजर जे होस् तुलबहादुर मेजरबाट नै प्रभु पाए ग्रहण गरेँ। अनि कालिम्पोङमा फेरि होली कन्भोकेसनमा 1990 सालमा मैले 32 लिएँ। त्यति बेला कालिम्पोङमै 32 लिएको हो, कालिम्पोङबाट नै त्यहाँबाट अहिलेसम्म सेवा सङ्गति गर्दै प्रभुले सम्हाल्नु भएको छ। भाइहरू दिएर कर्फोममा मिठो सङ्गीत 17 वर्षको उमेरमै प्रभु पाउनु भएछ है। अनि आफ्नो जन्मभूमि छोडेर यता तल ठुलबाको बस्नुभएको नि, ठुलबाको बस्नुभएको रहेछ। तपाईँले प्रभु पायो भने त चाहिँ कुनै खेदो निन्दा जस्तो भएको भयो? होइन, खेदो निन्दा त्यति धेरै आयो। पानी छुनु दिएन, धाराको पानी छुनु दिएन, अनि मलाई घरको पस्नु त 3 नम्बर जाँदाखेरि दिएन बाबा आमाहरूले होइन, पानी नै छुनु दिएन, धारा छुँदा पनि
जस अशुद्ध हुन्छ हाम्रो देवी देवताहरू चाहिँ यहाँ के रे देवी देवताले हाम्रो यहाँ खोला पहिरो लान्छ तिमी धारै नछुनु भने कति म पनि त्यसमा त अब अलिअलि अब मुकाबिला त गरिहाले है जस त्यस्तो सतर्कता आए आउँछ प्रभुको छोराछोरी हो जसै पनि अब प्रभु पाउनु भनेको अब संसारको कुरा जस्तो होइन होइन खेला चाहिँ होइन प्रभु पाउने आत्मिक कुरा पाउँदाखेरि खेदो त पायो बाउ आमाले पनि त्यति बेला आमा पनि विश्वास गर्नुभएको थिएन बाउ विश्वास गर्दैन अनि अब मेरो बुवालाई त जोस अब हेरिराख्नुहुन्छ तिन नम्बर सबैले चिन्नुहुन्छ होइन धामीको छोरी हो म चाहिँ चिन्छ ठुलो छोरी भित्रका धामी भनेपछि अब सबै देख्छ नि यो युट्युबमा अनि उसले चाहिँ अब मेरो देवदेउता नै बिग्रिनु पऱ्यो म बाउ लगाउनु परेँ तैँले मेरो छु नछु चुलाइ नछु बा भन्थ्यो नपस् भन्नुभयो अनि त्यति बेला अब त्यही हो त्यति बेला अब धेरै राम्रो प्रभु राम्ररी गरिसकेको थिइनँ तर म छोड्दिनँ भने चाहिँ मलाई थाहा थियो म छोड्दिनँ राम्रो वचनको गहिरो चाहिँ बुझेको थिइनँ तर छोड्दिनँ म छोड्नु हुँदैन यो चाहिँ सत्य कुरा हो र मेरो बाबाले मारे मार म चाहिँ प्रभु छोड्दिनँ भने म चाहिँ त्यो उमेर चाहिँ मेरो 16 वर्षको उमेर थियो र सानै थिएँ तर त्यति बेला पनि त्यति बेला चाहिँ अनि मेरो बुवाले त्यसो भन्दा पनि म प्रभु छोड्दै छैन बरु मारे पनि म एक्लै त हो मर्छु भन्ने त्यस्तै भयो अनि त्यसरी नै अब सेवासँग थियो अहिलेसम्म अब गर्नु पाएको छु जस्तै सतर्क खेलामा पनि प्रभुको दासहरू प्रिया दासहरूले होइन प्रार्थना गरिदिनु भयो त्यही प्रार्थना प्रभुले सुन्नुभयो र आजसम्म यसरी राख्नु भएको छ अनि यसरी अब भाइको साथमा मैले पनि यसरी आफ्नो जीवन गवाइदिनु पाउँदा खुसी भएको छ जो सबै खेत परीक्षामा घर परिवारबाट पानी खानु धारा छोड्न नदिँदा पनि प्रभुले तपाईँलाई त्यो हिक्मत होइन बल आफूमा दिनुभयो जस कारणले गर्दा तपाईँ पछि हट्नु परेन प्रभुलाई धन्यवाद होस् तपाईँलाई पनि धेरै धन्यवाद अहिलेसम्म यो विश्वासलाई कायम राख्नु भएको लागि तर यो सिलसिलामा तपाईँ फेरि कुवेत आउनुपर्ने कारण चाहिँ के थियो होला त्यस्तो कुनै त्यस्तो बाध्यता थियो कि तपाईँको रहरले आउनु भएको हजुर भाइ मेरो बाध्यता थियो मेरो सानो बाबुको चाहिँ हार्टको प्रब्लम थियो त्यही भएर हस्पिटल लाँदा ओर्दा धेरै ऋण थियो त्यही ऋणको कारणले म कुवेत छिरेको हो तर कुवेतमा पनि यस्तो सङ्गति पाउँछ भन्ने चाहिँ थाहा थिएन है प्रभुले सहायता गर्नुभयो तपाईँहरू र मण्डली मेरो प्यारो भाइहरू सबै आदरणीय दाजुभाइ बहिनीहरू प्रार्थना पुस्तकमा यसरी सेवा सङ्गति पाउँछ भनेर चाहिँ होइन पैसा कमाउनुको धुनमा चाहिँ आएको थिएँ तर प्रभुले पनि यसरी मिठो सङ्गति दिँदा त एकदमै खुसी आनन्द छु अनि जो जति अरू पनि हुनुहुन्छ भने कसरी इन्डियाबाट आएँ म आउँदा त्यति बेला त नेपालबाट थिएन सरमहरू नगर्ने भागेर इन्डियाबाट आएँ त्यही हो छोराको बिराको जाति पार्नु भनेर म चाहिँ 2004 यहाँ आएँ होइन सेप्टेम्बरमा अनि अब यहाँ आएको त्यो 17 भयो लाग्यो उनीहरूको अब कार्यरत काम गरेको पनि है त्यही हो अब प्रभुले आजसम्म सहायता गर्नुभएको छ प्रभुलाई धन्यवाद अनि हाम्रा मण्डलीका दाजुभाइ दिदीबहिनीहरू सब पहिला धन्यवाद अब बाध्यता रहेछ अब शरीरमा संसार भएपछि होइन आवश्यकता पर्छ नै त्यसको सिलसिलामा प्रभुले तपाईँलाई कुवेत आउने मौका दिनुभएछ तर कुवेतमा 2004 आएर है आउनुभयो रहेछ तर तपाईँले कसरी चाहिँ यहाँ सेवा छ भनेर सेवा आउने मौका पाउनुभयो सेवा आउने मौका चाहिँ बिर्ख भाइले मलाई दिनुभयो होइन जोस कल गर्नुहुन्थ्यो कहिले भाइ अनि उसले हेमन्डल छ दिदी भनेर भन्नुभएको थियो अनि त्यति बेला फेरि दाजु 11 होला दाजु एनएस दाजु आउनुभएको थियो त्यो दिनदेखि मालियामा त्यो दिन सेवा थियो सिमेन्ट चर्च त्यहाँबाट स्टार्ट भयो मेरो सेवा सेवा सङ्गति त्यस भाइहरूको प्रार्थना उत्तरमा नै हो म त 2004 भयो त्यति बेला त्यो त्यस मालियाको त अञ्जली चर्ची के भन्ने म 2-3 गएँ तर त्यति बेला मलाई राम्रो लागेन कुर्सीमा बस्नु पर्थ्यो रहेछ अरू सबैजना जुत्तामा बसेको देख्दा मलाई आउनै मन परेन छुट्टी त आउँथेँ त्यही बाहिरतिर कहिले कहीँ यसो सपिङ गर्थेँ जान्थेँ है अहिले चाहिँ अब प्रभुले सहायता गर्नुभयो त्यही भाइले नम्बर तपाईँलाई दिनुभएको छ अनि भाइ डोलद्वारा नै यस मिठो सङ्गति पाइरहेको छु आजसम्म प्रभुले सहायता गर्नुभएको छ जसको बेतीको घरमा बसे पनि जे गरे पनि आफ्नो दासहरूकै प्रार्थनाको उत्तर हो त्यसरी नै कुवेतीहरूको हृदय छिदिएर हो आएको
अनि अहिले त सबै विश्वास मान्छ अनि जेस जान्छु महिना भनेपछि जाउ भन्छ जेस आफ्नो कामहरू सबै सिधाएर हिँड्नुपर्छ प्रभुले सहायता गर्नुभयो हाम्रो धेरै दिदीबहिनीहरू त्यसरी छुट्टी मिलाएर सेवामा आइरहेका छन् है यो तपाईँहरूको लागि एउटा सुनौलो एउटा चाहिँ के भन्छ सुझाउ है अब दिदी बस्नुको 17 वर्ष हुनुभएछ है अस्तिदेखि नेपाल जान्छु भन्दै हुनुहुन्थ्यो अब तपाईँको भविष्य योजना के छ त अब भाइ नेपाल जाने घरमै बस्ने त्यही हो अब नेपाल जाँदा चाहिँ डिसम्बर जनवरी त्यही हुन्छ होला त्यही हो हाम्रो यो भलाको सरकिन अन्तिम अन्तिम क्षणमा आइपुग्यौँ है हाम्रो दिदीबाट मिठो मिठो सुझाव सल्लाह साथमा उहाँको गवाई सुन्न पायौँ है अब जाँदा जाँदै दिदी तपाईँहरूले हामी कुवेतमा भएका अथवा विश्वभरि रहेका विश्वासीहरूको लागि कुनै सुझाव सल्लाह तपाईँकोबाट के छ भने भन्न सक्नुहुन्छ भन्नुहोस् न सबैलाई जयमसी फेरि पनि विश्वभरि रहनु भएको हाम्रो प्रिया प्रभुको जनहरूलाई अनि सबैजना जो पनि अब अनलाइन मार्फत हेर्नुहुने अहिले त विश्वभरि हुनुहुन्छ जे होस् प्रभु नपाउनेहरूलाई पनि नमस्ते अभिवादन तपाईँहरू पनि संसारको कुराले होइन वाक्क व्याक्क पर्नु भएको छ भने अब दसैँ आउँदैछ दसैँमा 5 वर्षको रागा 3 वर्षको रागा काट्नु छोड्नुहोस् त्यो रागाले त 6 महिना खाने पुग्छ एक दिन खानुहुन्छ यस्तो तपाईँहरू किनभने संसारको बोझेला दिनुभएको छ भने प्रभुमा आउनुहोस् तर तपाईँहरूलाई कर्कापको कुरा छैन तपाईँलाई साह्रै गाह्रो भएछ रीतिले रित्तै खिचीले छिदेको छ भने आउनुहोस् प्रभुको वचनले भन्छ साँढेदेखि साँढे र बोकाको रगतले पाप क्षमा हुँदैन प्रियजन हो प्रभु यीशु मसीहको रगतले मात्रै पाप क्षमा हुन्छ किनभने संसारको जस्तो शान्ति छैन प्रभुमा प्रभुको शान्ति छुट्टै छ युहन्ना 14:27 भन्नुभएको छ तपाईँहरूले नि बाइबलहरू लिनुहोस् भाइले यहाँ नम्बर राख्नुहुन्छ यदि तपाईँहरूको इच्छा छ भने त्यही नम्बरमा कल गर्नुहोस् अनि तपाईँहरूले पनि प्रभु पाउने कोसिस गर्नुहोस् तर तपाईँहरूलाई हाम्रो कर्काप छैन हजुरहरू धेरै संसारको कुराले लादिनु भएको छ 12 महिनामा 24 चाडहरू मनाउँदा कति थकिदिनु भएको छ भने आउनुहोस् हाम्रो डोलबारी नम्बर राख्नुहुन्छ तपाईँहरूले सेवा सङ्गति पाउनुहुन्छ सुसमाचार सुनाउनुहुन्छ भाइले अनि बाइबलहरू लिनुहोस् किनभने मलाई चिन्ने धेरै हुनुहुन्छ मेरो नाम पुत्रिका राई हो हाल पिएट कर्फम होम पवित्र भवनबाट तपाईँहरूलाई सबैलाई जयमसी अभिवादन ल न्यानो न्यानो माया सबैजनालाई नमस्ते बाई बाई हाम्रो यो छोटो प्रयासलाई मन पराइदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद अझै यस्तै भिडियो बनाउनको लागि सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद